म एउटा चिजमा विश्वास गर्छु भने म कुरा गरेर भाषण गरेर भाषण दाम भाषणले पात पाक्दैन भन्ने खालको मान्छे म भाषणले पात पाक्दैन कुरा गरेर केही पनि हुँदैन सुझाव दिएर पनि केही पनि हुँदैन धेरै सुझाव दिएर काम गर्नुपर्छ काम गर्नुपर्छ र जुन अभियान हामी लागिरहेका छौँ त्यो एकल प्रयासबाट यो अभियान सफल हुन सक्दैन यो अभियानलाई सबैले साथ दियो भने सफल हुन्छ र अभियान सुरु गर्ने बेलामा हामी एउटा कुरा याद गर्नुपर्छ इट हेज टु प्राग्म्याटिक इट हेज टु रियलिस्टिक अदर द गिभन इकोनोमिक सर्कमस्टान्सेस वाट एभर वी हेभ टु डु इट विथ द लिमिटेड म्यान पावर विथ लिमिटेड थिङ त्यसैले अहिले हामीले ठुल्ठुलो सपनाहरू हेरेकै छैन जब ठुल्ठुलो सपना हेर्नु हेरिन्छ जब ठुल्ठुलो चर्चा परिचर्चा हुन्छ जब ठुल्ठुलो कुरा काम हुन्छ त्यहाँ काम हुँदैन त्यसले अहिले हामीले गर्नु खोजेको के हो भने हामी आत्मजना मात्रै छ वी आर अल प्यासनेट पिपल कसैको कुनै स्वार्थ छैन यहाँ त्यो हामीले जुन चाहिँ गर्नु खोजेकोमा स्वामित्व गर्नु खोजेको छैन हामी हामी अपतत्व गर्नु खोजेको छ जब कुनै पनि संस्था जब कुनै पनि काममा त्यो स्वामित्व खोज्छ अनि त्यहाँ पोलिटिक्स आउँछ अनि त्यहाँ काम बिग्रिन्छ फर गड सेक हामी त्यही स्वामित्वको जुन चाहिँ गर्नु संस्था यी सब इलेक्सन आरक्षणहरू जब स्वामित्व मैले गरेको मैले सुरु गरेको भने जब स्वामित्व हुन्छ त्यो बेला कसरी काम गर्दैन मैले गरेको चिज अरू किन गर्ने भइसक्यो दुइटा यो जुन चाहिँ हामीले गरेको छ त्यो सबैले काम गरेको छ तपाईँको पनि मेरो पनि हो भन्ने भावना आएपछि त्यो सबैले गर्छ त्यसैले यो स्वामित्वमा होइन आफ्नो ठाउँमा काम गरिरहेको हुनाले हामीले अहिले के गरिरहेको छ भने हाम्रो टार्गेट धेरै ठुलो छैन इच्छा आकाङ्क्षा थियो हामीले 20 25 सिग्नेचर आइटमहरू हामी तयार गर्दैछौँ 20 सिग्नेचर आइटम पछि हामी गर्दै जाउँला अहिले इमिडिएटली 20-30 सिग्नेचर आइटमहरू फुड आइटमहरू हामी गर्थ्यौँ एपार्ट फ्रम दाल र तरकारी एपार्ट फ्रम त्यो 30 ताकि मेनुमा त्यो पर प्लेट वाइज दिन सक्ने खालको आइटमहरू हामीलाई चाहियो सधैँ चाहिँ दाल भातै खानु त निमित्त आउँदैन नि सबै ठुल्ठुलो दालमा थालमा यति यति खाना खानुको निमित्त त आउँदैन नि होइन वी लर्न टु कलर आर्ट कति दाल पहिला एउटा डेकोरेसन एउटा त्यसको चाहिँ त्यसले त्यो काममा हामीले के गरेन के गर्दैछौँ भने अब खानाको कुरा गर्ने बेलामा अब पाछी हुनु पऱ्यो किनभने यो खाना हामीले विदेशीको जिब्रोमा हाम्रो नेपाली स्वाद चुन्ध्याउनु खोजिरहेछौँ हामी नेपाली त आफ्नो खानै खाइहाल्छ विदेशीको त्योमा त्यो स्वाद चुन्ध्याउनु खोजिरहेछौँ त्यसको निमित्त स्वादले त हुनै पऱ्यो पेटले पाच्न सक्ने हुनु पऱ्यो अनि क्यालोरीको क्यालकुलेसन गर्नु पऱ्यो क्यालोरीमा कमसेकम 200 बढी क्यालोरी नहुने मासु दिने बेलामा 150 ग्रामको मासु दिने यत्रो यत्रो मासु नदिने त्यस कारण यी कुराहरू ताकि फ्रेन्च कनोसर्सहरू अमेरिकन कनोसर्सहरू अहिलेको मोडर्न कनोसर्सहरूलाई हाउ क्यान बी एट्र्याक्ट देम टु आवर त्यो हाम्रो नेपाली रेस्टुरेन्टको हामी भन्छौँ 84 व्यञ्जन छ 84 व्यञ्जन मात्र होइन अहिले अस्ति 2 महिना भयो मैले काम गरिराखेको मैले ट्विटर र मेरो फेसबुकमा नेपालमा कति कति किसिमको खाना छ भनेर मैले चाहिँ सोद्धाखेरि यु विल सरप्राइज आई गट 120 नेम्स 120 नेम्स कहाँ हो के हो के हो होइन र त्यहाँ दिपकलाई म के गर्दा पनि अनुरोध गर्न चाहन्छु भने नेपाल टुरिज्म बोर्ड अपरेन्ट पर्यटन मन्त्रालयले अब एउटा चाहिँ रिसर्च सेन्टर राख्नु पऱ्यो त्यो रिसर्च सेन्टरले के गर्छ भने नेपालमा भएभरका सबै कुना कुना काप्चा काप्चाका ती इन्भेन्ट्रीहरू लिने ती रिसर्च गर्ने अन्वेषण गर्ने ती कुराहरू होइन त्यसलाई टाइम लिन्छ तर त्यति टाइम हामी पर्खाउन सक्दैनौँ अब इमिडिएटली हामी काम गरिरहेको छौँ इमिडिएटली 20-25 आइटमको सिग्नेचर आइटम गरौँ सिग्नेचर आइटम गरौँ जुन गरिरहेको छ हामी बिहिबार होइन हामी बिहिबार हामी त्यसको चाहिँ त्यसलाई चाहिँ गरिरहेको छ त्यसमा विनय इज भेरी एक्टिभ एन्ड हिज अ कोअर्डिनेटर वी आर इन्भाइटिङ द प्रेस वी आर इन्भाइटिङ द 5-star होटल पिपल वी आर इन्भाइटिङ द फुड एनालिस्ट वी आर वर्किङ एन्ड त्यो क्यालोरिज पनि हिसाब किताब गरेर त्यसलाई त्यो गर्छौँ अनि पछि हामी के गर्दैछौँ भने त्यति 25-26 सिग्नेचर आइटम गरेपछि देन वी विल इन्भाइट वी विल हेभ अनादर सेसन जसमा हामी अल 5-star होटलको म्यानेजर या फेरि म्यानेजरहरू प्लस फुड टेक्नोलोजिस्टहरूलाई बोलाएर चाख्न लगाउँछौँ अनि त्यहाँ त्यसमा स्वाद कस्तो छ
त्यसको डेकोरेसन कस्तो छ, त्यसको सेप एन्ड साइज कसरी गर्ने, कसरी प्रेजेन्टेसन गर्ने, आँखाले कसरी फुहाउने, नाकले कसरी फुहाउने, जिब्रोले च्वास कसरी गर्ने, त्यो चिजको चाहिँ अध्ययन गर्छ। अनि पछि थर्ड स्टेजमा गएर जब ती पाँच छजना ती सबनरले एप्रुभ गरेपछि हामी के गर्छौँ, हामी एउटा ठुलो होटलमा फुड फेस्टिभल गर्छौँ। सो 30-40 आइटमलाई मात्रै हामी फुड फेस्टिभल राखेर फुड फेस्टिभल गर्छौँ। फुड फेस्टिभलमा हामी ग्राहकसित सोध्छौँ, ग्राहकले गर्छ कुन चाहिँ खानु बढी खाएको छ, के चाहिँ बढी खाएको छ, त्यो हामी वर्कआउट गर्छौँ। अनि त्यसमध्येमा हामी 10-15 आइटमहरू छान्छौँ, सिग्नेचर आइटम। अनि पछि त्यसको हामी रेसिपी बनाउँछौँ, रेसिपी बनाउँछौँ। एन्ड द्याट रेसिपी वी विल सर्कुलेट टु अल द सेफ्स एन्ड टु अल द रेस्टुरेन्ट वर्ल्ड अल ओभर द वर्ल्ड। त्यो स्वादले जब हामी स्वाद हामी नाम दिन्छौँ, हामी त्यो कमिटीले के गर्छौँ भने जुन नाम 10-15 खेत रैखाने मौलिक खानालाई परिमार्जन गरेर अन्तर्राष्ट्रिय स्वादमा परिमार्जन गरेर अनि चिल्लालाई कम गर्नु पऱ्यो कि त्यो गर्नु पऱ्यो कि त्यो सबै वर्कआउट गरेपछि त्यो रेसिपी बनाउँछौँ, रेसिपी सबैमा पठाइदिन्छौँ र त्यो नाम अथवा हामी जसले रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट गर्नु खोज्यो उहाँहरू त्यो गर्ने। एन्ड दिस इज द फास्टेस्ट वे टु इम्प्रोभाइज द फुड एन्ड एट द सेम टाइम टु प्रमोट द नेपालीज कुजिन इन्टु द वर्ल्ड, टु कुजिन कुजिन। अब हामी चाहिँ नेपालमा भने अस्ति अहिले हामीले चाहिँ एउटा सानो लेखेर ल्याएको छौँ। अहिले हामीले गरेको के छ भने अहिले हामीले गरेको आइकमा टिकट लङ टाइम तपाईँ धेरै थाकिराख्नु भएको होला, 3-4 दिन रातमा बसेर पार्टी गरेर राख्नु भएको छ, इलेक्सन त्यस्तो गरिरहेको छ। एउटा के गरेको छ भने चाहिँ हामीले त्यो गर्ने बेलामा हामी यो कमिटीले नाउँ कसो हुनु पऱ्यो, 2 शब्ददेखि 6 शब्द भन्नु पर्ने, 2 अक्षरदेखि 6 अक्षरको नाउँ भन्न छ, स्वात नेपालको सम्झना हुनुपर्ने। जसरी तपाईँको चाहिँ यो अरू देशको खानाहरूमा नाम भन्न छ इन्डियन, नाम भने इन्डियन भनिराख्नु पर्दैन, तन्त्र पनि इन्डियन भनिराख्नु पर्दैन भने जस्तै जापानिजहरूमा पनि होइन यी कतिकन कुराहरू खानु त्यो भन्नु देख्नु भनेर हामी पनि यस्तो नाम छानौँ, 10-15 यस्तो नाम छानौँ जुन नाम भन्न छ नेपाल भनिराख्नु पर्दैन, नामले नेपाललाई चिनाउने। अनि त्यसको इन्ग्रिडियन्टहरू अनि हामीले के गरेको छ, अब यो नेपालको निमित्त होइन, नेपाललाई विश्वमा चिनाउनुको निमित्त, विश्वको रेस्टुरेन्टहरूमा ने खानाको माध्यमबाट नेपाल चिनाउनुको निमित्त, त्यहाँ चाहिँ गर्नुको निमित्त स्वादलाई हामीले त्यो गरेको छ। स्वाद चटक्क खाना छ यो नेपाली स्वाद, जस्तो सोयाबिन मोमेन्ट यु टक अबाउट सोयाबिन भनेको के हो, चाइनिज इट्स जापानिज समथिङ लाइक द्याट, त्यो हाम्रो नेपाली के छ त्यस्तै किसिमको। तर एउटा कुरा आवश्यक के छ भने जुन इन्ग्रिडियन्ट जुन मसलाहरू हामी प्रयोग गर्छौँ, हुन त 120 हाम्रो रेस्टुरेन्ट स्वार्थको जति सबै कुरा त विदेशमा पाउँदैन, अमेरिका जापान अस्ट्रेलियामा पाउँदैन, त्यस कारण हामी व्यवहारिक केमा हुनु पऱ्यो भने जुन इन्ग्रिडियन्ट जुन मसलाले त्यो तरकारी जुन त्यो खाना बन्छ त्यो मसला संसारको सबै ठुला साना सहरहरूमा हुनुपर्छ। अन्यथा डोल्पोबाट लिएर आएको चाहिँ च्याउबाट बनाउनु पर्ने कुरा त्यो जतिसुकै राम्रो भए पनि त्यो व्यवहारिक हुँदैन, त्यसलाई हामी रोमान्टिक हुन्छौँ, वी विल बी रोमान्टिक अन द फुड बट इट डजन्ट मेक ए सेन्स। वी क्यान मेक अ सेन्स, वी क्यान मेक इट प्र्याक्टिकल वेन द इन्ग्रिडियन्ट्स अफ अल द क्विजिन्स आर एभाइलेबल इन एभ्री प्लेस इन यो सहरमा, त्यो आवश्यकता छ। अनि चाहिँ अर्को त्यो प्रोफिटेबिलिटी हुनु पऱ्यो, त्यसको कस्तो हुनु पऱ्यो, बिकज यु गाइज आर डुइङ ए बिजनेस, वी अल आर डुइङ ए बिजनेस, आई एम ए बिजनेस म्यान, आई डोन्ट डु बिजनेस विदाउट मेकिङ प्रफिट, इट ह्याज बिन प्रफिटेबल। अनि अर्को खानाको टाइमिङ हुनु पऱ्यो, अब 10-6 घन्टा लगाउने खाना बनाएर कुनै मतलब त छैन, त्यसको इमिडिएट फास्ट फुड भने जस्तै त्यो टाइमिङ पनि चाहिँ हुनु पऱ्यो। अनि पछि त्यो प्रेजेन्टेबल हुनु पऱ्यो, अनि पछि चाहिँ टाइम हुनु पऱ्यो, अनि पछि क्यालोरीको हिसाब किताब गर्नु पऱ्यो, अनि पछि त्यो मेनुमा हामी लाग्न सकिन्छ। हामीले अहिले हामी 6-7 जना हामी छ, हामीले अहिले नेपाली स्वाद भनेपछि के हो त, वाट इज द नेपाली स्वाद, के हो नेपाली स्वाद भने, आई डोन्ट थिङ्क एनीवन ह्याज वर्क अन द्याट। नेपाली स्वादमा स्वाद के हो भने हामी छानेको सुप हिङ जिम्बु तिमुर
channel, metro, the chapi. They are the typical Nepalese dish. You pants out a swat go. Every given the Kumera, in hundred dishes and one of the we can give an instant picture of Nepal, instant taste of Nepal.